Hello everyone and welcome to the another video of this YouTube channel. Imagine गर्नुस् तपाई मेची देखि महाकाली जाँदै हुनुहुन्छ तपाई एउटा गाडीमा चढ्नु भयो र गाडी भित्र बसिसकेपछि तपाई निदाउनु भयो मेची देखि महाकाली जानको लागि लगभग एक दिन भरि नै लाग्छ तर सिर्फ 36 मिनेटपछि तपाईलाई कसैले उठाएर महाकाली आयो भनेर भन्यो भने तपाईको रिएक्सन कस्तो हुन्छ होला हो यही इमेजिनेसनको रियालिटी हो हाइपरलूप आज भन्दा 2-300 वर्ष अगाडि मान्छेहरूलाई जता जान परेको नि हिँडेरै जान पर्थ्यो कुनै पनि खालको ट्रान्सपोर्टेसनको फेसिलिटी थिएन बिस्तारै इन्जिनहरूको इनोभेसन भयो इन्जिनको इनोभेसन भइसकेपछि अटोमोबाइलहरू पनि बन्न थाले अटोमोबाइल बनेपछि ट्रान्सपोर्टेसन सजिलो हुँदै गयो त्यसपछि राइट ब्रदर्सहरूले एरोप्लेनको आविष्कार गरे एरोप्लेनको आविष्कार गरेपछि जतिसुकै लामो यात्रा पनि सर्ट टाइममै कभर हुन थाल्यो र अब 21st सेन्चुरीमा ट्रान्सपोर्टेसनको एकदमै हाई युज भइरहेको छ र ट्रान्सपोर्टेसन बिना अब लाइफलाई पनि इमेजिन गर्न सायद सकिन्न होला नेपालमा नभए पनि अरू विकसित देशहरूमा 300-400 किलोमिटर पर आवरको स्पिडमा दौडिने बुलेट ट्रेनहरू युज भइरहेका छन् अहिले 21st सेन्चुरीमा प्रेजेन्ट अवस्थामा सबैभन्दा फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन भनेर प्लेनलाई चिनिन्छ जसको स्पिड लगभग 1200 किलोमिटर पर आवर हुन्छ यसबाहेक बुलेट ट्रेन र एरोप्लेन भन्दा पनि अझै बेटर र एडभान्स कन्सेप्ट हो हाइपरलूप सिम्पल भाषामा हाइपरलूप के हो भनेर बुझ्दाखेरि हाइपरलूप भनेको अरू गाडीहरू प्लेन ट्रेन जस्तै एउटा ट्रान्सपोर्टेसनको मिडियम हो यो हेर्दाखेरि बस जस्तै देखिन्छ तर बसभन्दा एकदमै फरक हुन्छ गाडीहरू बाटोमा कुद्छन् प्लेन आकाशमा उड्छ तर हाइपरलूप भन्ने एउटा यस्तो मिडियम अफ ट्रान्सपोर्टेसन हो जुन बाटोमा पनि कुद्दैन र आकाशमा पनि उड्दैन यसको मतलब हाइपरलूप कहाँ कुद्छ भन्दा हाइपरलूप एउटा टनलभित्र यानि कि एउटा भ्याक्युम ट्युबभित्र कुद्छ र सबैभन्दा इन्ट्रेस्टिङ कुरा हाइपरलूपमा कुनै पनि खालको व्हील यानि कि पाङ्राको युज हुँदैन किन भन्दा हाइपरलूपले म्याग्नेटिक एनर्जीलाई युज गरेर आफ्नो पावरभित्र यानि कि भ्याक्युम ट्युबभित्र कुद्छ हाइपरलूपलाई बनाउनेको मेन अब्जेक्टिभ भनेको कुनै इन्टरप्सन बिना एकदमै हाई स्पिडमा एकदमै स्ट्रेट फरवर्ड एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि हो हाइपरलूपको स्पिड 1000-1200 किलोमिटर पर आवरको हुन्छ यसको स्पिड यति धेरै किन हुन्छ भन्दा हाइपरलूप कुद्ने पर्सभित्र यानि कि हाइपरलूप कुद्ने ट्युब्सभित्र कुनै पनि खालको फ्रिक्सन र एयर प्रेसर हुँदैन फर इक्जाम्पल बाटोमा हिँड्ने गाडीको पाङ्रा रोडसँग टाँसिएको हुन्छ यानि कि गाडी जमिनसँग टाँसिएको हुन्छ जसले गर्दाखेरि एकदमै ठुलो फ्रिक्सन क्रिएट भएको हुन्छ फ्रिक्सन भन्नाले जस्तै हामीहरू भुइँमा टेक्न सक्छौँ र इजिली हिँड्न सक्छौँ तर यदि टायर लगाएको सर्फेसमा एकदमै धेरै तेल पोखेर त्यसमाथि हिँड्ने ट्राई गर्ने भने हामीहरू चिप्लिन्छौँ किन भन्दा सर्फेस जति धेरै चिप्लो भयो फ्रिक्सन पनि त्यति नै धेरै कम हुन्छ र सर्फेस जति धेरै रफ भयो फ्रिक्सन पनि त्यति नै धेरै बढी हुन्छ सेम वे बाटोमा हिँड्ने गाडीहरू बाटोसँग टाँसिएका हुनाले त्यहाँ फ्रिक्सन क्रिएट हुन्छ त्यो फ्रिक्सनले गर्दा गाडीको स्पिडमा इफेक्ट गर्छ र स्पिड पनि कम गराउँछ स्पिडलाई कम गराउने अर्को फ्याक्टर हो एयर प्रेसर तपाईँहरू बाइक स्कुटरमा हिँड्दाखेरि हावाले हानेको एक्सपिरियन्स गर्नुभएको होला त्यो हावाको प्रेसर जति धेरै हुन्छ त्यति नै धेरै हाम्रो गाडीको स्पिडमा असर गर्छ र स्पिडलाई कम गराउँछ त्यही भएर हाइपरलूपमा फ्रिक्सन र एयर प्रेसर दुवैलाई हटाइन्छ जसले गर्दाखेरि हाइपरलूपको स्पिड एकदमै बुस्ट हुनलाई हेल्प गर्छ फ्रिक्सनलाई हटाउनको लागि हाइपरलूपमा म्याग्नेटिक एनर्जीको युज गरिएको हुन्छ जस्तो म्याग्नेटमा यदि दुवै साइड दुईवटा अपोजिट साइड भयो भने बल्ल म्याग्नेटले ग्राभिटीको काम गर्छ यानि कि पुल गर्छ तर यदि दुवै साइड नर्थ या दुवै साइड साउथ भयो भने म्याग्नेटले एकअर्कोलाई धकेल्छ यानि कि पुस गर्छ र यही म्याग्नेटको पुस गर्ने टेक्निकलाई युज गरेर हाइपरलूपको डिजाइन गरिएको हुन्छ हाइपरलूप हिँड्ने पर्सहरूको सर्फेसमा पनि म्याग्नेटको नर्थ पोल या त साउथ पोल युज भएको हुन्छ र हाइपरलूप जसमा मान्छेहरू बसेर ट्राभल गर्छन् त्यसमा पनि सेम साइडकै युज गरिन्छ जसले गर्दाखेरि म्याग्नेटमा अपोजिट फोर्स क्रिएट हुन्छ र हाइपरलूप सर्फेससँग टाँसिँदैन र फ्रिक्सनलेस हुन्छ र एयर प्रेसरलाई कम गर्नको लागि मिसिनहरू युज गरेर हाइपरलूपको पर्सहरूबाट एयरलाई सक गरिन्छ र भ्याक्युम क्रिएट गरिन्छ जसले गर्दा एयर प्रेसर नै हट्छ हाइपरलूपको वेट 1000 केजीको हुन्छ तर यसमा कुनै पनि खालको फ्रिक्सन र एयर प्रेसर नहुने भएको हुनाले यसलाई हामीले इभन हातले पनि धकाउन सकिन्छ र यही कारणले गर्दाखेरि नै हाइपरलूपको स्पिड 1200 किलोमिटर पर आवर पुगेको हो हाइपरलूपको कन्सेप्ट ओपन सोर्स कन्सेप्ट हो यानि कि यसलाई जसले बनाउँदा पनि हुन्छ यसमा कुनै पनि खालको कपिराइट लाग्दैन 2013मा जब इलन मस्कले हाइपरलूपको कन्सेप्ट निकालेर यसलाई पब्लिकमा राम्रोसँग डिस्क्राइब गरे त्यसपछि हाइपरलूपको कन्सेप्ट पपुलर भन्दै गएको हो इलन मस्क टेस्ला र स्पेस एक्समा स्विच गरिराख्नु पर्थ्यो यानि कि आउने जाने गरिराख्नु पर्थ्यो र आउने जाने गर्दाखेरि उनले गाडी युज गर्थे तर गाडी युज गर्दाखेरि एकदमै हाई ट्राफिक हुन्थ्यो हाई जाम हुन्थ्यो जसले गर्दाखेरि उनी जाममा लामो समयसम्म बस्नु पर्थ्यो र उनको एकदमै ठुलो टाइम वेस्ट हुन्थ्यो प्लेनबाट ट्राभल गर्दा पनि एयरपोर्टमा आउने जाने गर्दाखेरि एकदमै धेरै समयको वेस्ट हुन्थ्यो जसले गर्दा इलन मस्क एकदमै फ्रस्ट्रेट हुन्थे र रोड र एयरको माध्यमबाट ट्रान्सपोर्ट गर्दाखेरि एकदमै ठुलो समय वेस्ट हुने भएको कारणले इलन मस्कले हाइपरलूपको कन्सेप्टलाई अगाडि बढाएका हुन् हाइपरलूपलाई फ्युचर अफ ट्रान्सपोर्टेसन पनि भनिन्छ किन भन्दाखेरि एकदमै सेफ हुन्छ हाइपरलूप हावा नभएको भ्याक्युम ट्युबभित्र कुद्ने भएको हुनाले अन्टिल एन्ड अनलेस एकदमै ठुलो डिजास्टर नआएसम्म कुनै पनि खालको सामान्य इन्भाइरोमेन्ट चेन्जले
यसलाई कुनै पनि खालको असर गर्दैन. जस्तै हेभी रेनफल, ठुल्ठुलो हावाहुरी र स्नोफलहरूले यसलाई कुनै पनि खालको असर गर्दैन. र हाइपरलुपको अर्को फाइदा भनेको यो भ्याक्युम ट्युबभित्र कुद्ने भएको हुनाले यसमा कुनै पनि खालको एक्सिडेन्ट हुँदैन र यो कुनै पनि खालको वस्तुसँग ठोकिँदा पनि ठोकिँदैन. हाइपरलुप म्याग्नेटिक एनर्जीबाट चल्छ र इलेक्ट्रोम्याग्नेटबाट चल्ने भएको हुनाले इभन इलेक्ट्रिसिटी पनि सोलर एनर्जी युज गरेर प्रड्युस गरिन्छ. हाइपरलुपमा क्लिन एनर्जी युज हुनुभएको हुनाले यसले कुनै पनि खालको कार्बन एमिसन गर्दैन. हाइपरलुप कार्बन नेगेटिभ ट्रान्सपोर्टेसनको मिडियम हो. हाइपरलुपको स्पिड 1200 किलोमिटर पर आवर हुन्छ, जुन अर्को ठुलो एडभान्टेजको कुरा हो. यिनै कुराहरूले गर्दाखेरि हाइपरलुप युजरलाई एकदमै बेनिफिसियल हुन्छ. टेक्स्ट सिक्काका दुईवटा पाटा हुन्छन् र हाइपरलुपको एडभान्टेज मात्र नभएर यसका डिसएडभान्टेजहरू पनि छन्. हाइपरलुपको इनिसियल कन्स्ट्रक्सन एकदमै एक्सपेन्सिभ हुन्छ. हाइपरलुपको 1 किलोमिटर ट्र्याकमा आउँदाखेरि पनि मिनिमम 75.6 मिलियन US डलर लाग्छ. त्यो भनेको नेपाली लगभग 10 अर्ब रुपियाँ हो. यानि कि 1 किलोमिटर ट्र्याक बनाउँदाखेरि 10 अर्ब रुपियाँ खर्च हुन्छ. हाइपरलुपको अर्को ठुलो डिसएडभान्टेज भनेको हाइपरलुपलाई एकदमै सिधा यानि कि स्केल जस्तो बाटोमा कुदाउनुपर्छ र यस्तो खालको बाटो बनाउँदाखेरि एकदमै धेरै रुखहरू काटिन सक्छन्. तर एक ठाउँमा रुख काटे पनि अर्को ठाउँमा रुख रोप्न सकिन्छ. यसको लङ टर्म सल्युसन भने छ. हाइपरलुपको अर्को ठुलो डिसएडभान्टेज भनेको इमर्जेन्सी ब्रेक हो. हाइपरलुपको स्पिड 1200 किलोमिटर पर आवरसम्म पुग्छ. यो भनेको प्लेनको स्पिड हो र यसलाई इमर्जेन्सीमा रोक्नु भयो भने एकदमै ठुलो समस्या हुनसक्छ. यिनीहरू भनेको हाइपरलुपका डिसएडभान्टेजहरू हुन्. तर कम्पेरिटिभली हेर्ने भने हाइपरलुपको एडभान्टेजहरू डिसएडभान्टेजहरू एकदमै धेरै छन्. तर प्रेजेन्ट टाइममा कुनै पनि देशहरूमा हाइपरलुप अहिले फुल्ली कमर्सियल्ली युजमा आइरहेको भने छैन. प्रेजेन्ट टाइममा केही कम्पनीहरूले हाइपरलुपमाथि काम गरिरहेका भने छन्. भर्जिन हाइपरलुप भन्ने कम्पनीले 2020 हाइपरलुपको एउटा सानो प्रोटोटाइप टेस्ट गरेको थियो र सफल पनि भएको थियो. त्यसपछि हाइपरलुप ट्रान्सपोर्टेसन टेक्नोलोजी इलन मस्कको द बोरिङ कम्पनी, ट्रान्सपोर्ट कम्पनी र इन्डियाको DGW हाइपरलुप भन्ने कम्पनीहरूले हाइपरलुपमा काम गरिरहेका छन्. र अब सोचौँ हाम्रो देश नेपालमा हाइपरलुप कतिको सम्भव छ. नेपालमा लङ डिस्टेन्स ट्राभल गर्ने सिटीहरू नभए पनि मेची र महाकालीलाई रेफरेन्स बनाएर हेर्ने भने मेची र महाकालीको डिस्टेन्स छ 1300 किलोमिटर र यसका लागि मेचीदेखि महाकालीसम्मको एउटा लामो हाइपरलुप कुद्ने पड बनाउनुपर्छ. हाइपरलुप कन्स्ट्रक्सन कम्पनी र भर्जिन हाइपरलुप 1 PHO अनुसार 1 किलोमिटर हाइपरलुपको ट्र्याक बनाउँदाखेरि लाग्छ 75.6 मिलियन USD यानि कि नेपाली 10 अर्ब रुपियाँ. र मेचीदेखि महाकालीको डिस्टेन्स छ 1300 किलोमिटर र 1300 किलोमिटर इन्टु 10 अरब स्कल्स्ट हुन्छ 130 खरब. यो भनेको नेपालको 8 वर्षको बजेट हो. अब नेपालमा कतिको सम्भव छ र कहिलेसम्म सम्भव छ भन्ने कुरा आफैले विचार गर्नुहोस्. सो दिस वाज अल अबाउट हाइपरलुप एन्ड आई होप यु लाइक द भिडियो. सो इफ यु लाइक द भिडियो हिट द लाइक बटन, इफ यु डोन्ट लाइक द भिडियो हिट द डिसलाइक बटन. एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड सी यु इन द नेक्स्ट भिडियो विथ अनदर टपिक.